जस्तो काङ्ग्रेस र एमालेका एक दुईजना नेता पनि त्यसमा मुछिए, तर अहिले पछिल्लो समय चाहिँ लगभग सेलाइरहेका छन्। उल्टो चाहिँ म अदालत जान्छु भनेर चाहिँ महेश बस्नेतले चाहिँ मलाई चाहिँ साइबर आक्रमण भयो भनेर भनिरहेका छन्। अझ उनले के भने बालेनको सपोर्ट गर्नेहरू चाहिँ बालेनले ट्याप खुवाएर राखेका मान्छेहरू 200-400 मान्छे हुन् भन्ने भयो। एउटा भाडोमा राखेर चाहिँ उनले चाहिँ ट्यापे मुन्द्रे जगल्टे टाइपको भाषा प्रयोग गरे। होइन, उनले चाहिँ हामी यसमा नलम्बियौँ भनेको प्रसङ्ग आइहाल्यो, यसलाई एक लाइन भनेर टुङ्ग्याउँ है। बालेनको पक्षमा अहिले हामीले समर्थन या विरोध अहिले हामीले ठ्याक्कै केही गरिरहेछौँ। हामीले व्यापारीको कुरा नि गरिरहेछौँ, बालेनको कदमको कुरा गरिरहेछौँ, यसले दीर्घकालीन पार्ने सकारात्मक प्रभावको विषयमा पनि कुरा गरिरहेछौँ। बालेनको पक्षमा बोल्ने मानिसहरू ट्याप खाएर बोलेका हुन्, पोस्ट गरेका हुन् कमेन्टहरू या चाहिँ विचारहरू भन्ने उनी, बरु उनले चाहिँ ट्याप खाएर पो बोलेका थिए कि होइन? त्यो ढङ्गबाट तल्लो स्तरको विश्लेषण त्यहाँसम्म चाहिँ मान्छे बोल्न सक्छ भनेदेखि कि उनी चाहिँ बरु ट्याप खाएर चाहिँ त्यहाँसम्मको त्यो लेभलको चाहिँ आरोप लगाउन उनी तयार हुनुमा ट्यापले पो भूमिका खेलेको थियो कि यति मात्रै भनौँ, अहिले नभनौँ। कम बोल्नुभयो र ज्यादा काम गर्नुभयो, तपाईँ मेयर बनेर अनि तपाईँको अभियानलाई अगाडि बढाउनु भयो भनेदेखि साँच्चै हर्का साम्पाङ रिभोल्युसन यसले दीर्घकालसम्म टिकिरहन ठुलो भूमिका खेल्छ। नमस्कार, देश जगतको समाचार र विश्लेषणमा यहाँलाई स्वागत छ। हामी समसामयिक विषयमा केही तथ्य प्रसङ्गहरू लिएर उपस्थित हुने गर्छौँ र आज पनि हामी दुईजना उपस्थित भइसकेका छौँ। मेरो साथमा रविन सुवेदी हुनुहुन्छ, म विमल तपाईँको साथमा रहेको छु। र आज हामीले खास गरी पछिल्लो समय निकै चर्चामा रहेको काठमाडौँ महानगरपालिका र मेयर बालेन्द्र शाहको कदम र त्यसका तरङ्गहरूको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। खास गरी यो काठमाडौँ महानगरपालिकाले चालेको कदम अनैतिक संरचनाहरू भत्काउने, फुटपाथ व्यवसायलाई व्यवस्थित गर्ने र एउटा प्रयोजनका लागि स्वीकृति लिएर अन्य प्रयोजनमा संरचनाहरू र घर अथवा व्यवसाय सञ्चालन गरिरहेकाहरूलाई हटाउने महानगरले कदम चालेपछि त्यसको प्रशंसा र आलोचना, विभिन्न तर्क वितर्कहरू हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा हामीले यसका विभिन्न पाटाहरूको बारेमा आज गन्थन गर्दैछौँ। रविनजी, अब यो निकै चर्चित विषय छ अहिले, के छ, कसरी यो विषयलाई हेरिरहनु भएको छ? अहिले हामी यहाँले भने जस्तै ठ्याक्कै काठमाडौँमा बनेका जति संरचनाहरू छन् जुन अनाधिकृत रूपमा बनाइएका संरचनाहरू र एउटा प्रयोजनको लागि भनेर संरचनाको निर्माण गरियो र त्यसको प्रयोग चाहिँ अर्कै ढङ्गबाट भइरहेछ। अनि जस्तो घर साउकै घर धनीकै कुरा गर्ने हो भनेदेखि पनि जस्तो अन्डरग्राउन्डदेखि लिएर अथवा बेसमेन्ट हामी जुन भन्छौँ त्यो त्यसमा चाहिँ बेसमेन्टमा जस्तो पसलहरू गरेर बसिराखेको होइन, जस्तो त्यो पार्किङको लागि भनेर बनाइएको संरचना छ। अनि जस्तो नक्सा पासको प्रसङ्गमा चाहिँ एउटा प्रयोजनको लागि भनेर बनाइएको छ, अर्कोमा गरेको छ, अथवा कति नक्सा पास नै नभइकन पनि संरचनाहरू तयार भइरहेछन्, कति बाटो मिचिएको छ अथवा विभिन्न खालका जुन संरचनाहरू अनाधिकृत रूपमा तयार पारिएका छन्। त्यसमा बालेन शाहको एउटा कदम जुन अनाधिकृत संरचनाहरूलाई चाहिँ ती संरचनाहरूलाई भत्काउने जुन प्रयत्न भइराखेको छ त्यसको विरोध प्रशंसाको विषयमा हामीले अहिले कुरा गर्न गइरहेछौँ। यो कुरा गर्दाखेरि हामीले फेरि हाम्रो मस्तिष्कमा आइ नै हाल्छ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यो जुन अहिले हामी काठमाडौँको बाटाहरू हिँड्छौँ त्यो ठुलो बाटोहरूमा, चाक्लो बाटोमा सहज ढङ्गबाट हिँड्नुमा डाक्टर बाबुराम भट्टराईको पनि ठुलो हात अथवा उहाँको कदम, उहाँलाई त्यति बेला ठुलो आरोप अथवा त्यो एउटा चाहिँ एक हिसाबले भन्यो भने राजनीतिक व्यक्तित्वको लागि त्यो क्षति पनि हुनसक्छ त्यो मतसँग त्यसको तुलना गर्ने हो भनेदेखि। तर उहाँले त्यसलाई खासै वास्ता नगरिकन जुन कदम चाल्नुभयो, तर केही अलिकति जुन कदम चालिँदाखेरि अहिले हामीले यो प्रशंसा र विरोधको प्रसङ्गमा कुरा गरिरहँदा बाबुराम भट्टराईले चालेको कदम त्यति बेला चाहिँ अलिक लामो समय अगाडि नै उनीहरूलाई जानकारी गराइएको थियो है। त्यो बेलामा चाहिँ यसको मतलब अहिले बालेनले जे गरिरहेछन् त्यो चाहिँ फेरि गलत हो भन्ने होइन, तर समय अलिकति पछाडि धकेलिदिएको भए हुन्थ्यो भन्ने त्यो एउटा चाहिँ अलिकति भावनात्मक जस्तो पनि हुनसक्छ फेरि। तर कुनै कोणमा गएर शासक अलिकति फेरि उदार बनेर पनि खासै त्यसले प्रगतिका बाटाहरू अथवा खुला गर्नलाई त्यसले बाधक बन्न सक्छ, त्यो भएर आक्रामक पनि बन्नुपर्ने आवश्यकता छ। जस्तो यहाँले केही समय दिएको भए हुन्थ्यो भन्ने सङ्केत गर्नुभयो, यसलाई म यहाँबाट जोड्नेछु। यो बाबुराम भट्टराईको प्रसङ्ग तपाईँले निकाल्दै गर्दा मैले सामाजिक सञ्जालमा देखेको एकजनाले लेखेको, त्यो मलाई रमाइलो पनि लाग्यो।
हुन त बाबुराम भट्टराईले त्यो बेलामा नै बाटो चौडा गर्ने बेलामा एक चर्को विरोध अब अदालतसम्म पुगेर कति त निर्णय भएर अझै पनि भत्काउन त्यो थानकोट लगायतका क्षेत्रमा चाहिँ अझै त्यो बाटो विस्तार हुन पाएको छैन, अदालतले नै रोकिदिएर। एकजनाले केही समय अगाडि बालेन र बाबुरामको तुलना गर्दै गर्दा लेखेको चाहिँ अब प्रशंसा अथवा चाहिँ बाबुराम भट्टराईको सकारात्मक कदम ठाउँमा छँदैछ। एकजना लेखेको रोचक चाहिँ के लाग्यो भने बाबुराम भट्टराईले चाहिँ त्यो केही समय अगाडिदेखिकै वैधानिक संरचनामा डोजर लगाएका हुन्, भत्काएका हुन्। किनकि बाटो चौडा गर्ने क्रममा उनले अवैधानिक संरचना अथवा अनधिकृत संरचना त होइन नि त, त्यो त बकाइदा चाहिँ आधिकारिक रूपमै आफ्नो जग्गामा बनाएका घरहरू पछि बाटो विस्तार गर्ने क्रममा त्यो उनीहरूसँग चाहिँ मुआवजा दिएर भत्काउनु पर्ने बाध्यता भयो त्यो चाहिँ। तर अहिले बालेनले चाहिँ बाबुराम भट्टराईले चाहिँ केही समय अगाडिका वैधानिक संरचना नै भत्काएका हुन्, तर अहिले बालेनले चाहिँ अनधिकृत संरचना भत्काएका हुन्, त्यसमा चाहिँ अलिकति फरक छ भनेर अलिकति बालेनको कामलाई फरक तरिकाले चाहिँ व्याख्या गरेको पनि पाइयो। हुन त यो चाहिँ अब समयमा व्यक्तिले गरेका कदमहरूलाई त्यसको पक्ष विपक्षमा पनि हुन्छ। जस्तो अहिले यहाँले समयको अगाडि कुरा गर्दै हुनुहुन्थ्यो, महानगरपालिकाले 35 दिने सूचना निकालेको र त्यस पछाडि पनि अटेर गरे पछाडि अथवा त्यो 35 दिनको सूचना निकाल्दाखेरि पनि त्यो तरिकाले संरचना निर्माण गरिराखेका अथवा चाहिँ अनधिकृत संरचना बनाएर व्यवसाय गरिराखेका व्यक्तिहरू चाहिँ कोही पनि सम्पर्कमा आएनन् भनेर महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमै लेखेको हामीले देखेका थियौँ। त्यो हिसाबले त्यो 35 दिने सूचनालाई हामीले कतिको पर्याप्त मान्न त यस्तो हो। त्यही त अब त्यो एक हामी ठ्याक्कै म अहिले जुन संरचनाहरू भत्काइयो त्यहाँ कुनै एउटा टहरामा कुनै एउटा पसलमा व्यापार गरेर बसिराखेको व्यापारी हुन्थेँ भनेदेखि मैले सहजै रूपबाट बालेन्द्र शाहको कदमलाई स्वीकार गर्ने या नगर्ने भन्ने कुराको दुई कोणबाट हुन्थ्यो। एक कदम ठिक हो भन्ने मस्तिष्कमा चाहिँ लाग्थ्यो, तर अलिक चाँडो भयो, केही समय रोकिदिएको भए हुन्थ्यो भनेर अपेक्षा राख्नु व्यापारीका दृष्टिकोणबाट त्यो सही पनि हुनसक्छ। यसको मतलब फेरि उनले भनेका छन्, फेरि कुराकानी गर्दा अब त्यसपछि चाड दसैँ आउँछ, तिहार आउँछ, जाडो आउँछ, फेरि नयाँ वर्ष आउँछ, यसरी कहिले पनि यो क्रम चलि नै रहन्छ। त्यो भएको कारणले यो कदम चाल्नु नै थियो ढिलो चाँडो भनेको प्रसङ्गलाई पनि त्यहाँ जोडिएको छ। भनेको शासक अलिकति कडा स्वभावको अथवा त्यो आक्रामकता पनि कहीँ कतै झल्किनुपर्छ, त्यसको प्रदर्शन त्यहाँ भएको देखिन्छ। तर अलिक समय केही भइदिएको भए अथवा त्यसको चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर व्यापारिक अथवा ऋणधन हरेक कुराहरूको व्यवस्थापनमा 2-3 महिनाको समय भइदिएको भए त्यसले केही सहजता ल्याउँथ्यो कि भन्ने हो। यद्यपि यो आक्रामकताले ठुलो रिभोल्युसन ल्याउनेवाला चाहिँ छ अथवा यसको मूल्याङ्कनकै कुरा गर्ने हो भनेदेखि यो एउटा चाहिँ इतिहासमा ठुलो एउटा क्रान्ति मान्न सकिन्छ। हामीले यो छलफलमा चाहिँ विषयलाई अलिकति टुङ्ग्याएरै अगाडि बढ्ने जमर्को गर्नेछौँ। किनकि जस्तो अहिले हामीले समयको कुरा गरौँ, यसका तरङ्गहरू जस्तो चाहिँ समय पर्याप्त भयो कि भएन अथवा चाहिँ त्यसले के असर गरे भन्ने सन्दर्भलाई नै अझ हामीले अगाडि बढाउन चाहन्छौँ। जस्तो के देखियो भने महानगरपालिकाले जुन समय दिन्छ अथवा 35 दिने सूचना निकाल्यो, त्यस पछाडि के लाग्यो भने मान्छेहरूले केहीले थाहा पाए, केहीले थाहा पनि पाएनन् होला, होइन? त्यसमा चाहिँ के लाग्यो भने पहिला पनि यस्ता सूचनाहरू आउने गरेकै हुन्, यसले यो पनि अहिले अब सूचना निकाले जस्तो गरेका हुन्, अब यो चाहिँ भत्काइ त के हाल्लान् र किन के भत्कालान् भन्ने जस्तो एउटा पाटो यो पनि भयो। अर्को फेरि के छ भने त्यो अनधिकृत संरचनाको मालिक जो त्यो धनी हुन् उनीहरूको चाहिँ त्यहाँ व्यवसाय सञ्चालन उनीहरूले गरेका होइनन्। उनीहरूलाई चाहिँ त्यो जो सम्पर्कमा जानुपर्ने हो, जसले त्यहाँ समन्वय गर्नुपर्ने हो, जसले कोर्डिनेसन गर्नुपर्ने हो, ती मान्छेहरूलाई चाहिँ त्यो संरचना भत्काइदिए पनि डोजर लगाइदिए पनि उनीहरूको चाहिँ केही जानेवाला भएन। उनीहरूले चाहिँ भाडा लिइराखेकै छन्, होइन? त्यो हिसाबले जसले चाहिँ व्यवसाय गरिराखेका छन् मारमा पर्ने चाहिँ उनीहरू देखिए एउटा पक्षबाट यो समयको सन्दर्भ कुरा गर्दा। अब अर्को चाहिँ अब त्यो पसल सञ्चालन गर्नेहरू पनि थाहा पाएर केही मान्छेले के गरे भने अब के भत्काइहाल्लान् र भन्ने उनीहरूलाई चाहिँ एउटा त्यो विश्वास, अब त्यो नेपालको संयन्त्र चाहिँ ढिला सुस्ती अथवा चाहिँ त्यो अब हाम्रो अहिलेसम्मको अवस्थाले हेर्दाखेरि त्यो देखियो। तर अब यो क्रममा महानगरपालिकाले ती अनधिकृत संरचना भत्काउँदै गर्दा केही व्यवसायहरूको चाहिँ उठीवास नै लागेको, 80-90 लाखसम्मको लगानी, करोडको लगानी चाहिँ डुबेको, बर्बाद भएको भन्ने भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। त्यो हेऱ्यो भने अलिकति भावुक होइन, कतै महानगरले गलत गरिरहेको छ कि
भन्ने पनि लाग्न सक्छ। यसलाई हामीले कसरी हेर्ने त? यस्तो छ, उनले यो प्रसङ्गमा जस्तो उनी अलिकति क्रूर भयो भन्ने जस्तो प्रसङ्गलाई जोड्ने हो भनेदेखि उनले आफ्नै, मैले हिजो एउटा पोस्टमा हेरेको थिएँ, आफ्नै साथीको पसल पनि भत्काएको र उनको साथीले चाहिँ जुन स्टाटस त्यो पोस्ट गरेको समाचारसहितको त्यो देखेको थियो भनेको आफ्नै साथीले पनि अनाधिकृत संरचनाबाट तयार पारिएको संरचनामा कुनै व्यापार व्यवसाय गरिरहेछ भनेदेखि म साथी होस् अथवा जो आफ्नो चुनावी अभियानका क्रममा सहयोग पुर्याएका थिए उक्त साथीकै व्यवसायलाई पनि त्यो संरचनालाई पनि भत्काएको हामीले पायौँ। तर कतिपय अवस्थामा चाहिँ जस्तो हामीले हर्क साम्पाङलाई पनि जोड्न सक्छौँ यहाँनिर। हर्क साम्पाङ जो फिल्डमै गएर ढुङ्गा बोक्नेदेखि लिएर, मैले आजकै एउटा भिडियो हेर्दै थिएँ, सायद हिजोको हुनसक्छ, कोदो रोपिराखेको ठाउँमा कुनै एउटा कार्यक्रममा सरिक हुन जाँदाखेरि अनि सबैजना त्यो टिमले चाहिँ कोदो रोपिराखेको त्यो एउटा भिजुअल मैले अघि भर्खरै हेरेको थिएँ। भनेको प्रमुख जस्तो मेयरकै कुरा भइरहेको भएर नगरपालिका भनौँ, प्रमुखले त्यो एउटा पात्र जसले चाहिँ त्यो लेभलमा गएर काम गर्न सक्छ भनेदेखि त्यसका सकारात्मक पक्षहरू पनि छन्। अनि बालनको प्रसङ्गमा चाहिँ जस्तो मेयर आफैले गएर नगइदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आउँछ कि जस्तो कर्मचारी पठाउने अथवा प्रहरी छ त्यहाँनिर अरू संयन्त्रहरूले काम गर्छ, उनको निर्देशनमा चाहिँ काम भएको भए राम्रो हुन्थ्यो, उनी आफै स्वयं नदेखिएको भए हुन्थ्यो पनि भन्ने कुराहरू पनि आइरहेको छन्। फेरि त्यो भन्दै गर्दाखेरि फेरि उनी आफै स्वयं नभएको भए कर्मचारीहरूले स्वयं गरेर फेरि त्यसरी डोजर लिएर गएर भत्काउन सक्थेनन् या सक्थ्यो भन्ने पनि अर्को प्रसङ्ग जोडिन सक्छ। तर यसले दीर्घकाल रूपमा चाहिँ जुन एउटा क्रेज, जुन हाइट, जुन एउटा मन जितेर आज जुन स्थितिसम्म बालन शाह पुगेका छन्, यो आक्रामकताले कहीँ कतै उनको व्यक्तिगत छविलाई अथवा दीर्घकालसम्म अगाडि जानका लागि यसले कहीँ कतै बाधक बन्न पो सक्छ कि त भनेर कहीँ कतै शुभचिन्तकहरूले यो कोणबाट पनि बुझिरहेका छन्। जस्तो तपाईँले यो प्रसङ्ग निकाल्दै गर्दाखेरि समयको सन्दर्भ चाहिँ 35 दिने सूचनाको सन्दर्भले चाहिँ अब हुन त 35 दिने पत्रिकामा सूचना निकालेकै भरमा कतिजनाले थाहा पाएको, कतिजनाले थाहा पाएनन्। जस्तो महानगरका मेयर बालेन्द्रले पनि त्यो विरोध भइरहँदाखेरि हामीले चाहिँ 35 दिने सूचना निकाल्दा कोही पनि सम्पर्कमा आएन सम्बन्धित मान्छेहरू पनि भनेर सामाजिक सञ्जालमै लेखेका थिए। के पनि लाग्छ भने जस्तो घरधनीहरूलाई चाहिँ त्यो अनधिकृत संरचना भत्के पनि केही हुनेवाला भएन, किनकि उनीहरूलाई थाहा थियो त्यो अनधिकृत भत्किन्छ भन्ने। उनीहरूले भाडामा लगाएका थिए, भाडा आइरहेको छ। अब त्यो भत्किँदा पनि उनीहरूको त्यो संरचना जाने भयो, तर अरू लगानी गरेका व्यवसायीलाई जति मर्का पर्छ तिनीहरूलाई मर्का पर्ने भएन। त्यो चाहिँ महानगरले एक्सन लिन्छ भन्ने सन्देश दिनलाई पनि जस्तो पहिलाका मेयरहरूले नोटिस निकाल्ने काम त्यो चाहिँ एक्सन नलिने, प्रक्रियामा नजाने हुँदा नेपालमा चाहिँ यस्तै हो, नोटिस निस्किन्छ जान्छ भन्ने भएको थियो। त्यो हिसाबमा चाहिँ यसले चाहिँ एउटा महानगर चाहिँ अब एक्सनमा उत्रियो है भन्ने जानकारी दिनलाई पनि महानगरले कदम चाल्दाखेरि केही व्यवसायी चाहिँ मर्कामा परेका हुन् जस्तो पनि लाग्छ क्या मलाई। होइन, एकदमै हो नि। जस्तो कतिपयलाई चाहिँ थाहा हुन्छ, जस्तो सुझबुझ पूर्णै तरिकाबाट त्यो कामहरू गरिरहेको हुन्छ। जस्तो घरधनीलाई त झन् थाहा नहुने कुरै भएन मेरो घरको प्रयोजन के को लागि हो, अथवा स्टोरहरू अथवा ती पसलहरू जति छन् ती के प्रयोजनका लागि निर्माण गरिएका हुन् र अहिले चाहिँ उसले भाडाको लागि मैले प्रयोग गरिरहेको छु, यसबाट मैले मुनाफा लिइरहेको छु भन्ने कुरा त उसलाई थाहा हुन्छ। त्यो कोठा भाडामा लिनेलाई पनि धेरैलाई चाहिँ थाहा हुन्छ, अपवादमा केहीलाई थाहा नहोला। अनि यो खालको कदमले चाहिँ के पनि भयो भने एउटा अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो सूचना निकाल्यो अनि अलिकति अल्टिमेटम दिएको जस्तो चाहिँ भयो, तर त्यसको कार्यान्वयन भएन। अनि अहिले त्यो एक्सनमा उत्रिँदाखेरिको रिजल्टले त्यो कस्तो खालको प्रभाव पारिदियो भनेदेखि हामीले तयार पारेका संरचना, हामी जुन ढङ्गबाट अहिले काम गरिरहेको छौँ यो चाहिँ अनाधिकृत हो, यसमा चाहिँ हामी आफै हट्नुपर्छ भनेर अहिले महानगरको डोजर जानुभन्दा पहिले नै आफैले संरचनाहरू बिस्तारै हटाउँदै गइराखेका छन्, जुन असाध्यै सकारात्मक पक्ष हो र मानिसहरूले स्वीकारेका छन् कि यो गलत हो र यो दीर्घकालसम्म टिक्दैन भन्ने कुरालाई आफैले स्वीकार गरेर आफैले ती संरचनाहरू भत्काइराखेको हामी देख्न सक्छौँ। बालन स्वयं आफैले पनि उनका आफ्नै साथीदेखि लिएर नजिकका साथीहरूकै व्यापार व्यवसायहरू पनि त्यो संरचनाहरू भत्काइराखेको देखिरहेछौँ। यो राम्रो पक्ष हो। पक्कै पनि जस्तो अब केही व्यवसायहरू चाहिँ व्यवसाय गरिराखेका मान्छेहरूको त्यहाँ करोडौँ लगानी लाखौँ लगानी छ, त्यो भत्काउँदाखेरि चाहिँ अब चाडबाडको बेला छ होइन, त्यो केही समय जस्तो भनिन्छ नि अपरेसन गर्दाखेरि चाहिँ काट्दाखेरि अब दुख्छ नि, अपरेसन गर्दा चिर्दाखेरि त त्यो शरीर बिग्रिन्छ, तर त भित्रको चाहिँ विष निकाल्नलाई, भित्रको समस्या निराकरण गर्नका लागि पनि त्यो चाहिँ घाउ चिरेर सिलाउनु पर्छ भन्दा भने जस्तो अब काठमाडौँ महानगरपालिकालाई
एउटा चाहिँ व्यवस्थित बनाउनको लागि त त्यो एक्सन एकपटक न एकपटक कोही न कोही मान्छे त त्यसमा पर्नै पर्थ्यो किनकि जस्तो अल्फा बिटाको केसमा पनि यदि महानगरले त्यो कदम नचालेको भए उनीहरूले अदालतबाट चाहिँ स्टे अर्डर लिएर त्यो कुनै सोर्स लगाएर चाहिँ त्यसलाई रोक्ने नै वाला थिए त्यो थाहा पाएर चाहिँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ आफै नक्सा लिएर गएर नै त्यो कदम चाहिँ चाले हैन त्यो हिसाबले चाहिँ महानगरपालिका चाहिँ एक्सनमा उत्रिएको गर्छ नै भन्ने नभइकन जस्तो अहिले जस्तो फन पार्कको केसले हामीले कसरी हेर्ने अब त्यो नभएको भए चाहिँ फन पार्कले पैसा तिर्थ्यो त के लाग्छ अब त्यो करको प्रसङ्ग भयो करको प्रसङ्गमा पनि महानगरले अल्टिमेटम जारी गर्यो अनि 17,40,000 रुपियाँ उसले 24 घण्टाभित्रमा बुझाउनुपर्छ भनेर प्रमुखको निर्देशनसहित त्यहाँ गइसकेपछि उसले पत्र जुन पायो त्यस पश्चात उसले 24 घण्टाभित्रमा 17,40,000 तिर्यो भनेको अरू विभिन्न संस्थानहरूको पनि गरेर प्राधिकरणदेखि लिएर 50 करोड अझै बाँकी रहेछ र त्यसबाट पनि महानगरले त्यो राजस्व स्वरूप प्राप्त गर्छ नै भनेको त्यो एक्सनमा जाँदाखेरि जुन गलत ढङ्गबाट भइरहेछ हो नतिरी पनि भइरहेछ संरचनाहरू हामीले गरिरहेछौँ यो चलि नै रहन्छ भन्ने खालको जुन प्रवृत्ति जुन मानसिकता हाबी भएको थियो त्यसमा चाहिँ मानिसहरूको सोचमा एकातर्फ सकारात्मकता अर्कोतर्फ डराएर हो मेरो संरचना भोलि चाहिँ फन पार्ककै प्रसङ्गमा सिल गरिदिएको भए त अथवा त्यो डरले पनि उसले ऋण खोजेर होस् अथवा व्यवसायले कोरोना पछाडि अलिकति सलबलाउँदै गरेको बजार छ गाह्रो होला व्यापारीलाई आफ्नो ठाउँमा छ तर उसले वर्षौँदेखि नतिरिराखेको कर 24 घण्टाभित्रमा त तिर्न सक्दो रहेछ त त्यो खालको निर्देशन भयो भनेपछि यो खालको अर्डर निर्देशन या अल्टिमेटम अथवा त्यो एक्सनले असाध्यै राम्रो भूमिका खेल्छ यो करसँग रिलेटेड भयो जस्तो अघि हामीले सडकको अनि अनाधिकृत संरचनाहरूको प्रसङ्गमा कुरा गरिरहेछौँ भनेदेखि जस्तो हामीले 24 कोटी हेऱ्यौँ भनेदेखि 24 कोटीमा महानगरको प्रहरी जाँदा नगर प्रहरी गएर ठेलामा फलफुल तरकारी बेच्नेहरूलाई जुन लखेटेको दृश्य हामी देख्छौँ त्रिचोकसम्म यो भर्तर महानगरको प्रसङ्गमा कुरा गरिरहेछौँ अहिले हामी त्यो दृश्य देख्दाखेरि असाध्यै भावुक भइन्छ असाध्यै नमजा लाग्छ कि एउटा ठेला लिएर दिनको 1,000-1,500 मेरो परिवारको लागि दुःख गरिरहेको मानिस परिवारको सदस्य सहित अथवा एक्लै श्रीमान श्रीमती भएर या उसले दुःख जो गरिरहेछ त्यो कदमप्रति हामीले असाध्यै लखेटेको दृश्य असाध्यै नमजा लाग्छ तर अर्को दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ कि त्यो जुन सडक छ सडक प्रयोग गर्ने अधिकार भनेको त अथवा त्यो जति सवारी साधन लिएर हामी हिँड्छौँ हिँड्नको लागि फुटपाथ बनाइएको अधिकारकै प्रसङ्गमा कुरा गर्ने हो भने त फलफुल बेच्ने भन्दा बेसी अधिकार त सवारी धनीहरूको सवारी लिएर हिँड्ने मानिसहरूको त्यसैले भावनात्मकताले भावुकताले कहीँ कतै मनका कुना कन्तरामा त्यस्ता दृश्यहरूले हामीलाई पोल्छ रुवाउँछ पनि तर दीर्घकालसम्म त्यसरी नै गइरहने हो भनेदेखि प्रणाली चाहिँ भत्किन्छ भन्ने प्रणालीको प्रसङ्गमा म एउटा कुरा तपाईँलाई गरौँ पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो हिजो अस्ति बालेन शाहले संरचनाहरू भत्काएका होइनन् बिग्रिएको जुन संरचनाहरू छ प्रणाली छ सिस्टम छ त्यसलाई चाहिँ बनाउन लागेका हुन् भने मलाई बडो गजब जस्तो लाग्यो हुन पनि हो किनभने अनाधिकृत ढङ्गबाट हामीले जे काम गरिरहेछौँ भनेदेखि त मैले पसल गर्न पाउनुपर्छ मैले व्यापार गर्न पाउनुपर्छ भन्ने त दीर्घकाल होइन नि जस्तो अझ यसमा के जोडौँ भने दीर्घकाल कुरा गर्दा के लाग्छ भने यो के सत्य पनि हो भने यदि महानगरले कहीँ न कहीँ चाहिँ त्यो एग्रेसिभ भएर डोजर लगाएर आफै नभत्काएको भएदेखि कसैले पनि त्यो हटाउनेवाला चाहिँ थिएन कि तपाईँ यो चाहिँ विश्वास त्यो पोलिटिकल लिडरले चाहेर पनि अपवादमा डाक्टर बाबुराम भट्टराईलाई त्यो प्रधानमन्त्री हुँदाको कालको त्यो प्रसङ्गलाई त्यसलाई छाडेर दलको त जस्तो दबाब हुन्छ नि जस्तो महानगरको प्रमुख बालेन्द्र शाहकै अहिले जुन हामीले प्रसङ्गमा कुरा गरिरहेछौँ उनी एउटा कुनै राजनीतिक दलको नेता हुन्थे भने त त्यहाँनिर व्यापारीहरूको राजनीतिक दलको नेतृत्वसँगको त्यो हाइकमान्डसम्म त्यो अलिकति पहुँच त्यसको मेरो यो संरचना भत्किँदैछ भन्ने खालको ठाडो चाहिँ निर्देशन ल त्यसलाई चाहिँ रोक्नु पऱ्यो भन्ने आदेश आइ नै हाल्थ्यो र त्यसमा चाहिँ आफ्नो कदममा उनी चाहिँ सेलाउनु पर्ने बाध्यात्मक स्थिति हुन्थ्यो बालेन्द्र शाहको हकमा चाहिँ उनी स्वतन्त्र भइदिए कुनै पनि राजनीतिक दलको नभएको कारणले गर्दाखेरि पनि कसैको दबाब प्रेसरले काम गर्दा गर्दै रोकिनु पर्ने सेलाउनु पर्ने अवस्था रहेन त्यसैले एक्सनमा गइरहेको वास्तवमा यो काठमाडौँको महानगरपालिका प्रमुखले चाहिँ यो खालको कडा कदम चाल्न सक्नु भनेको चाहिँ स्वतन्त्र भएकै आधारमा पनि हो भन्ने पनि एउटा विश्लेषण भएको छ हामीले यो चाहिँ स्वतन्त्रको कदम र चाहिँ स्वतन्त्रको पछिल्लो लहरको सन्दर्भमा चाहिँ हामीले अर्को छुट्टै भिडियो पनि हामीले छिट्टै बनाउनेछौँ जस्तो
केही मान्छे जस्तो त्यही भएर हामीले भनिन्छ राजनीतिक पार्टीमा चाहिँ राम्रा मान्छेहरू पनि काम गर्न पाइरहेका छैनन्, सकिरहेका छैनन् भने जस्तो हामीले हेऱ्यौँ भने एमालेमै पनि भएका केही नेताहरूले चाहिँ राम्रो काम गर्दा गर्दै मन्त्रीबाट हटेका छन्, काङ्ग्रेसमै पनि राम्रो काम गरिरहेका मन्त्रीहरू हटिरहेका छन्। अब कुनै पार्टीमा नराम्रै काम गरिरहेका मान्छे दोहोरिरहेका छन्, विवादमा परेका मान्छे दोहोरिरहेका छन्। जस्तो अहिले केही समय अगाडि माओवादीमा पनि जनार्दन शर्माको त्यत्रो विवाद भएर फेरि उनी फर्के होइन। त्यसपछि राजनीति नेपालमा चाहिँ नराम्रो मान्छेहरू दोहोरिने, राम्रा मान्छेहरू चाहिँ त्यो पदबाट हट्ने। जस्तो प्रदीप गिरीकै केस हेरौँ, अहिले अहिले स्वर्गीय भइसके पछाडि बल्ल उनको चाहिँ प्रशंसा पार्टीभित्रै अब गरिरहेका छन्। शेरबहादुर देउवा प्रधानमन्त्री सभापतिले पनि अब प्रदीप गिरीका चाहिँ विचारहरू चाहिँ अमर हुनेछन्, हामीले अगालिन्छौँ भनेका छन्। उनलाई कहिले एक दिन मन्त्री बनाइएन होइन, एउटा कुनै चाहिँ जिम्मेवार पदमा दिएन। गिरीको हकमा चाहिँ फेरि यस्तो पनि हुनसक्छ, उनी स्वयंले चाहेर पनि नभएका हुन् मन्त्री पद उनी त्यसमा इच्छा कहिले पनि पदलोलु भएनन्, तर उनलाई त्यसरी चाहिँ अफर गरेर उनलाई चाहिँ पार्टीले चाहिँ मन्त्री बनाएको पनि सुनिएन नि त। उनले अस्वीकार गरेका, एकपटक चाहिँ उनलाई मन्त्री बनाउँछु भनेर चुनावमा लडेका, तर त्यो पटक चाहिँ हारेको र मलाई चाहिँ भाग्यले बचायो म मन्त्री हुनबाट भनेको भन्ने चाहिँ समाचारमा आयो। तर उनले जितेका चुनावमा चाहिँ उनलाई मन्त्री बनाउने भनेर चाहिँ पार्टीले त्यसरी चाहिँ त्यो के भने एउटा बौद्धिक नेता, राम्रो नेता चाहिँ खालि भाषण दिने र किताब लेख्ने मात्रै होइन होला नि त। बौद्धिक नेता, इमान्दार नेतालाई त एउटा चाहिँ कार्यकारी पोस्टमा लगाएर उसको चाहिँ क्षमता पनि त प्रदर्शन गर्ने होला नि त देशले। खालि हामीले उनीहरू मरे पछाडि श्रद्धाञ्जली दिने होइन, खालि चाहिँ उनको गुणगान मात्रै गाउने त होइन होला। त्यो हिसाबले चाहिँ स्वतन्त्रको जस्तो सन्दर्भ हामीले प्रसङ्ग कहाँ थियो भने स्वतन्त्र भएका कारणले गर्दा गर्न पाए भन्ने सन्दर्भ चाहिँ यो चाहिँ एउटा निकै कडा रूपमा उत्रेको छ। अब यत्रो देशमा चाहिँ दलीय प्रणाली भएको हिसाबमा चाहिँ अब त्यो चाहिँ त्यसलाई कमजोर बनाएर चाहिँ के स्वतन्त्र प्रणालीमा चाहिँ स्वतन्त्रले त्यो देश चलाउन सक्छ भन्ने चाहिँ मान्छेको एउटा व्यक्तिका चाहिँ इमोसन, भावना, त्यो चाहिँ मान्छेको एउटा विवेक कति प्रभावकारी हुनसक्छ भन्ने सन्दर्भ चाहिँ त्यो एउटा ठुलो बहसको विषय हुनसक्छ। तर काठमाडौँ स्वतन्त्रको लाई नै जस्तो व्याख्या भनौँ अथवा त्यसको अर्थलाई पुष्टि गर्ने हो भनेदेखि कुनै एउटा राजनीतिक दलमा अथवा कुनै एउटा नियुक्ति पाएको पात्र अथवा राजनीतिक दलमा भएको उसको आबद्धताकै कारणले मात्रै कोही व्यक्ति स्वतन्त्र हुँदैन भन्ने चाहिँ होइन। प्रत्येक मानिस स्वतन्त्र नै हुन्छ दलमा आबद्ध भए पनि। तर फेरि यस्तो स्वतन्त्र हुन्छ पनि भन्नुभयो तपाईँले, फेरि मैले के भन्छु भने र हरेक मान्छे स्वतन्त्र पनि हुन्छ र हरेक मान्छे स्वतन्त्र हुँदैन पनि। किनभने राजनीतिक आस्थामा नदेखिनु मात्रै पनि त्यो स्वतन्त्र हुनु होइन, किनकि मान्छे आफ्नो आवेगले, ईर्ष्याले, आकाङ्क्षाले, महत्त्वाकाङ्क्षाले हरेक मान्छे बाँधिएको हुन्छ, त्यो कतै न कतै त्यो चाहिँ आबद्ध हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो स्वतन्त्र भनेको चाहिँ कानुनी हिसाबमा चुनावमा लड्ने बेलामा चाहिँ निर्वाचन आयोगले भनेको नियमअनुसार दलीय चिन्हभन्दा अलग चिन्ह, फरक चिन्ह लिएर निर्वाचनमा जानु स्वतन्त्र उम्मेदवार हुनु होला। तर मान्छे आफैमा चाहिँ ऊ स्वतन्त्र हो भन्दैमा चाहिँ त्यो एउटा चुनावको स्वतन्त्र र फेरि विचारको स्वतन्त्र एउटा चाहिँ त्यो फरक व्याख्या हुनसक्छ, प्रश्न हुनसक्छ। पक्कै पनि जस्तो कुनै एउटा यो चुनावी प्रक्रियाका दृष्टिकोणले अथवा कुनै एउटा राजनीतिक नेतृत्वले, कुनै एउटा दार्शनिकले होइन, कुनै एउटा अर्को कुनै विधामा आबद्धता भएका मानिसहरूले दिने परिभाषा कुनै एउटा शब्दको फरक हुनसक्छ नि। जस्तो अब यो प्रसङ्गलाई हामीले अलिकति बिट मार्नेतर्फ लागौँ। जस्तो बालेन र हर्कको अलिकति विवादलाई पनि अलि बढी चर्चा गरियो, अझै बढी चलिरहेको छ। यसमा चाहिँ यो अलिकति हर्कको चाहिँ अलि बढी भएको हो कि बढी हर्क भएका हुन् कि के हो यो? त्यही त अब जस्तो यस्तो हुन्छ, हर्क साम्पाङको कुरा गर्ने हो भनेदेखि उनको त हर्क साम्पाङ रिभोल्युसन छ, फेसबुक नियम नै त्यो क्रान्ति पनि हो। जस्तो बालेन शाह र हर्क साम्पाङको प्रसङ्गमा कुरा गर्दाखेरि गोपाल हमाललाई पनि नाम मात्रै जोडौँ, अहिले उहाँको विषयमा पछि कुरा गरौँला। हर्क साम्पाङको प्रसङ्गमा कुरा गर्दाखेरि विशेष गरी उनको अहिले सामाजिक सञ्जाल चलाउने प्रसङ्ग नै होला यहाँले भन्न खोज्नु भएको। जस्तो मैले अघि सुरुवातमै पनि जोडेँ, कुनै एउटा काममा कार्यक्रममा सरिक हुन जाँदै गर्दाखेरि अथवा भनौँ न यसले अझ सजिलो तरिकाले जुन चाहिँ उनले फेसबुकमा काठमाडौँको फोहोर उठाउन नसकेर के गरेको यस्तो चाहिँ भनेर अलिकति मेयरलाई घोचे जस्तो गरे। पहिला सुरुमा चाहिँ उनी निर्वाचित भए पछाडि चाहिँ बालेनलाई राम्रै खालको प्रतिक्रिया दिएको पनि अहिले सामाजिक सञ्जालमा आइरहेको छ। अनि पछाडि उनी काठमाडौँ आए पछाडि र काठमाडौँबाट गए पछाडि चाहिँ बालेनलाई निरन्तर घोचिराखेका छन्। त्यो उनले ठिकै गरेका हुन् कि अब हामीले के? हर्क साम्पाङ अभियन्ता हुन्, हर्क साम्पाङ अहिले पनि अभियन्ताकै रूपमा बेसी प्रस्तुत भइराखेको मैले चाहिँ पाउँछु। म उहाँलाई चाहिँ व्यक्तिगत रूपमा सल्लाहको दृष्टिकोणले के भन्छु भने, के भन्न मन चाहिँ लागेको छ भनेदेखि तपाईँ कम बोल्नुभयो भनेदेखि
कम स्टाटसहरू पोस्ट गर्नुभयो भनेदेखि, कम प्रतिक्रिया अलिकति रियाक्टिभ कम हुनुभयो भनेदेखि, कुनै कुरामा चाहिँ ठ्याक्कै अलिकति प्रतिक्रिया दिने बानीमा अलिकति कमी ल्याउनु भयो भनेदेखि तपाईँको आफ्नै दीर्घकालसम्म तपाईँको जुन सोच छ, तपाईँलाई त एउटा कार्यकारी पोस्टसम्म पनि मान्छेले देख्न चाहिरहेका छन्, विभिन्न नेताहरूसँग सन्त नेताहरूसँग जोडेर नामसँग तपाईँलाई जोडिरहेका छन् भनेदेखि त्यस्तो पात्र जसले साना साना मसिना कुराहरूमा अल्झिराख्ने अथवा चाहिँ साना साना कुराहरूको टिप्पणी गरिराख्ने, प्रतिक्रिया दिइराख्ने बानीले तपाईँको व्यक्तिगत छविकै कारणले, किनकि तपाईँ एउटा पात्र हर्क साम्पाङ मात्र नभइकन धरानको एउटा प्रमुख हुनुहुन्छ, मेयर भएको कारणले गर्दाखेरि पनि तपाईँ एउटा चाहिँ त्यो प्रतिनिधि पात्र प्रमुख भएका कारणले पनि त्यो पोस्ट, त्यो तह, त्यसलाई पनि तपाईँले चाहिँ भुल्नु हुँदैन। यद्यपि तपाईँले ढुङ्गा बोक्नु भएको छ, विभिन्न रुख बिरुवा रोप्नु भएको छ, त्यसको असाध्य हामी स्वीकार गर्छौँ। तर यो भन्दै गर्दा मलाई के चाहिँ भन्न मन लाग्छ भने, कुनै एउटा ब्याङ्कको सिइओ कहिलेकाहीँ ट्रेलरमा आएर कहिलेकाहीँ काम गर्न सक्छ, निर्देशन दिन सक्छ, कहिलेकाहीँ हप्तामा एक दिन फुर्सद हुँदा म आज ट्रेलरमा काम गर्न सक्छु भन्न सक्छ। तर ब्याङ्कको सिइओ उसको कार्यकक्षमा नबसेर ट्रेलरमा नै आएर बसिराख्यो र कुनै एउटा ब्याङ्कको सिइओ ट्रेलरमा आएर बस्न सक्छ भनेर उसले चाहिँ एउटा सदा सहायता देखाएको जस्तो म सामान्य मान्छे हो भनेर त्यो खालको प्रतिक्रिया दिन खोज्यो भनेदेखि उसको ट्रेलरमा आएर ऊ काम गरिरहँदा उसको सिइओ पोस्टमा बसेर गर्ने काम जुन छ ती कामहरूमा चाहिँ बाधा आउन सक्छ, बाधा बन्न सक्छ त्यो क्रियाकलापले। त्यसैले त्यसमा पनि तपाईँले ख्याल गरिदिनु भयो भनेदेखि असाध्यै राम्रो हुन्छ। अनि अर्को कुरा, तपाईँ अहिले पनि अभियन्ता नै जसरी प्रस्तुत भइराख्नु भएको छ, मेरो कुरा हाम्रो तर्फबाट कुरा गर्ने भनेदेखि तपाईँ पहिले मेयर भइदिनुहोस् अनि तपाईँले चालेका कदमहरू, तपाईँले चाल्न खोज्नु भएको त्यो अथवा सुरु गर्नुभएका अभियानहरू, त्यसलाई दीर्घकालसम्म टिकाइराख्नका लागि, त्यसलाई एउटा व्यापकता दिनका लागि तपाईँ मेयरको हैसियतबाट, मेयरको पोस्टबाट तपाईँले त्यो अभियानलाई निरन्तरता दिनुहोस्, ताकि अभियन्ता तपाईँ दोस्रो रूपमा भइदिनु भयो भनेदेखि तपाईँले दोस्रो सेकेन्ड तपाईँले चाहिँ म अभियन्ता हो भनेर सोचेर फर्स्टमा चाहिँ म मेयर हो भनेर बुझ्नुभयो भनेदेखि सायद तपाईँ दीर्घकालसम्म धरानको मेयर मात्रै होइन, एउटा राष्ट्रको कार्यकारी पोस्टसम्म पनि मान्छेहरूले पुग्ने अपेक्षा जुन राखिराखेका छन् त्यसतर्फ जानका लागि पनि तपाईँलाई सहज बाटोको निर्माण त्यसले गरिदिन सक्छ। यद्यपि तपाईँले अझै पनि साना साना कुराहरू लेखिरहने, बोलिरहने, प्रतिक्रिया जनाइरहने, साना साना कुराहरूमा अल्झिरहने, कसैले केही भन्यो भनेदेखि तिमीहरू चाहिँ भ्रष्टाचारी हो, देश बनाउन नदिने भनेर मात्रै त्यो टिका टिप्पणीहरू अथवा सङ्कुचन दृष्टिकोणले गरिराखेको हो जस्तो भान अथवा शुभचिन्तक भनौँ अथवा मतदाता भनौँ अथवा विभिन्न धरानवासीदेखि लिएर सम्पूर्ण नेपालीहरूले त्यो ढङ्गबाट तपाईँलाई बुझ्न थाल्यो भनेदेखि तपाईँको भविष्यका लागि त्यो घातक बन्न सक्छ। त्यो घातक नबनोस् तपाईँका क्रियाकलापहरूले भन्नका लागि पनि कम बोल्नुभयो र ज्यादा काम गर्नुभयो, तपाईँ मेयर बनेर अनि तपाईँको अभियानलाई अगाडि बढाउनु भयो भनेदेखि साँच्चै हर्क साम्पाङ रिभोल्युसन यसले दीर्घकालसम्म टिकिरहन ठुलो भूमिका खेल्छ। तपाईँको पात्र मात्र नभइकन त्यो पात्रले निभाउने भूमिकाले असाध्यै ठुलो भूमिका खेल्छ। तपाईँले त्यो ढङ्गबाट अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा यो व्यक्तिगत सल्लाह जस्तो पनि भयो। यसले मैले जोड्न खोजेको यो प्रसङ्गले नै बालेन शाहप्रतिको टिका टिप्पणीहरू आवश्यक छैनन् भन्ने कुरालाई पुष्टि गर्यो होला जस्तो लाग्छ। जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि उनी चाहिँ धरान उपमहानगरपालिकाको मेयर मात्रै नभएर एउटा चाहिँ स्वतन्त्र रूपमा जितेको हुनाले चाहिँ उनलाई चाहिँ सारा देशले चाहिँ एउटा क्रान्तिको रूपमा, उनको नाम पनि उनले आफूलाई फेसबुकमा दिइरहेका छन् होइन। त्यसपछि एउटा चाहिँ देशमा चाहिँ एउटा यसले नयाँ लहर लिएर आयो, जस्तो काठमाडौँ, धरान र चाहिँ धनगढीको चाहिँ निकै चर्चा भयो, त्यसले चाहिँ एउटा आशा जगाएको थियो। तर पछिल्लो समय चाहिँ अलिकति उनीहरूले अलि आफै हलुङ्गो हुने काम गरे, त्यसले गर्दा चाहिँ देशभर रहेका उनलाई चाहिँ हुन त धनगढीमा उनलाई धरानमा जसले मत दिएर जिताए उनीहरूको चाहिँ उनी प्रिय नै छन्, रहन्छन्, त्यो हामीलाई त्यसमा कुनै हामी बाहिरका मान्छे रहनुपर्छ। तर अब त्यो एउटा उनी चाहिँ एउटा देशले चाहिँ एउटा हेरिराखेको मान्छे भएको हुनाले उनले अलिकति त्यो विवादमा आउने काम नगरिदिउन् भन्ने मात्रै हाम्रो चाहना हो। अब एउटा चाहिँ क्लिप पनि अहिले फेसबुकमा दुईजना चाहिँ लेडिजले मेसेन्जरमा कुरा गरेको तपाईँले हेर्नुभयो कि हेर्नु भएन, साह्रै हामीलाई देशको चिन्ता लाग्छ भनेर चाहिँ त्यो होइन कुरा गरेको नि भयो। जस्तो प्रसङ्ग आउँछ, जस्तो अब त्यो श्रमदान गरेको त राम्रै हो होइन, तर त्यो ट्रिपलले ट्र्याक्टरले लान मिल्ने ठाउँ हो भने चाहिँ किन चाहिँ धेरै दुःख गर्ने त होइन। त्यो बोकेर मात्रै पनि त्यो मान्छे त्यो सस्तो लोकप्रियताको लागि पनि मान्छेहरू गइराखेका छन्, फोटो खिचाछन्, भिडियो खिचाछन् भन्ने कुराकानी पनि भइराखेको छ। त्यो हिसाबमा चाहिँ अब उनले जसरी काठमाडौँको फोहोरको व्यवस्थापनको कुरा गरे त्यो चाहिँ साङ्केतिक रूपमा चाहिँ ठिकै पनि हो, किनकि त्यो एउटा कामको लागि चाहिँ सबैले सबैलाई घचघचाउनुपर्छ भन्ने सन्देश पनि हो।
पछिल्लो समय चाहिँ बालेनले यो कदम चाल्दै गर्दा हर्कले पनि अलिकति त्यसमा पनि अलि टिप्पणी गर्ने जस्तो चाहिँ उठीवास लगाएर चाहिँ गरिबलाई चाहिँ उठीवास लगाएर गर्नुहुन्न भन्ने आयो। जस्तो काङ्ग्रेस र एमालेका 1-2 नेता पनि त्यसमा मुछिए, तर अहिले पछिल्लो समय चाहिँ लगभग सेलाइरहेका छन्। उल्टो चाहिँ म अदालत जान्छु भनेर चाहिँ महेश बस्नेतले चाहिँ मलाई चाहिँ साइबर आक्रमण भयो भनेर भनिरहेका छन्। अझ उनले के भने बालेनको सपोर्ट गर्नेहरू चाहिँ बालेनले ट्याप खुवाएर राखेका मान्छेहरू 200-400 मान्छे हुन् भन्ने भयो। त्यो पुरै नगर्दै बेस हुन्छ भनेको त्यो खालको तल्लो स्तरको पोलिटिकल लिडरको महेश बस्नेतको उनको ब्याकग्राउन्ड यो त्यो लिडर अब त्यो एउटा आफ्नो क्षेत्रमा उनको राम्रो पकड छ, युवाहरूमा लोकप्रिय नेता नै हुन्, त्यो एउटा भविष्य सुनिश्चित जस्तो पनि र केही गर्ने एउटा सम्भावना बोकेका हुन्, त्यसमा कुनै शङ्का रहेन। तर जुन खालको तल्लो स्तरको विश्लेषण, जुन खालको चाहिँ एउटा स्वतन्त्र मात्र नभइकन कुनै एउटा चाहिँ स्वतन्त्र विचारले अथवा कुनै एउटा राष्ट्रको लागि सकारात्मक कदमहरू चाल्नुपर्छ भनेर त्यो ढङ्गबाट निस्वार्थ रूपले मैदानमा उत्रिएको मानिसप्रतिको तल्लो स्तरको टिप्पणी र आरोप लगाउने, फलानुलाई 1 करोड खुवायो अथवा चाहिँ त्यो ट्यापेहरूले भन्ने खालको जुन छ त्यो शब्दहरू पनि खासै प्रयोग गर्न पनि धेरै आवश्यक भन्दा पनि त्यो ढङ्गबाट प्रस्तुत हुने पोलिटिकल लिडरहरू अझ कमजोर बन्दै गइराखेका छन्। यसो भनौँ न, जस्तो उनको भनाइमा त एक हिसाबमा तपाईँ हामी पनि बालेनले ट्याप खुवाएर राखेका मान्छेहरू भयो, किनकि उनले बालेनको कदमलाई जसरी चाहिँ प्रतिकार गरे त्यो एउटा भद्र टिप्पणी भएको भए हामीले त्यसलाई सामान्य रूपमा लिन सक्थ्यौँ। तर उनले जुन धम्कीपूर्ण भाषा प्रयोग गरे त्यसमा चाहिँ विमति लगभग उनका चाहिँ अन्धभक्त कार्यकर्ता भनिन्छ नि, जुन अन्धभक्त भनेर जो व्यक्तिको पनि हुनसक्छ, तर उनको चाहिँ एकदमै सपोर्ट गर्ने मान्छेहरूले त्यसलाई सकारात्मक होलान्। तर उनले जुन तरिकाले उनले टिप्पणी गरे त्यसमा विमति राख्नेहरू सबैलाई चाहिँ उनले जुन एउटा भाँडोमा राखेर चाहिँ उनले चाहिँ ट्यापे मुन्द्रे जगल्टे टाइपको भाषा प्रयोग गरे। होइन, उनले चाहिँ हामी यसमा नलम्ब्यौँ भनेको प्रसङ्ग आइहाल्यो, यसलाई एक लाइन भनेर टुङ्ग्याउँ है। बालेनको पक्षमा अहिले हामीले समर्थन या विरोध अहिले हामीले ठ्याक्कै केही गरिरहेछौँ, हामीले व्यापारीको कुरा नि गरिरहेछौँ, बालेनको कदमको कुरा गरिरहेछौँ, यसले दीर्घकालीन पार्ने सकारात्मक प्रभावको विषयमा पनि कुरा गरिरहेछौँ। बालेनको पक्षमा बोल्ने मानिसहरू ट्याप खाएर बोलेका हुन्, पोस्ट गरेका हुन् कमेन्टहरू या चाहिँ विचारहरू भन्ने उनी बरु उनले चाहिँ ट्याप खाएर पो बोलेका थिए कि होइन? त्यो ढङ्गबाट तल्लो स्तरको विश्लेषण त्यहाँसम्म चाहिँ मान्छे बोल्न सक्छ भनेदेखि कि उनी चाहिँ बरु ट्याप खाएर चाहिँ त्यहाँसम्मको त्यो लेभलको चाहिँ आरोप लगाउन उनी तयार हुनुमा ट्यापले पो भूमिका खेलेको थियो कि यति मात्रै भनौँ, अहिले नभनौँ भनेको कुनै पनि राजनीतिक दलभित्र आबद्ध कङ्ग्रेसमा, एमालेमा, माओवादीमा अथवा चाहिँ राजा आउनुपर्छ भन्नेदेखि लिएर यो वैकल्पिक शक्ति भनिनेहरूमा पनि केही पात्रहरू असाध्यै राम्रा मानिसहरू छन्। ती मानिसहरू बाहेक अरू राजनीतिक दलहरूको छवि बिस्तारै गुम्दै गइराखेको एउटा प्रधानमन्त्री जस्तो अथवा राष्ट्रपतिको तहमा अथवा कुनै एउटा चाहिँ मन्त्री पदमा बसेको मानिसलाई आज सामान्य मानिसले टिकटकमा होस् अथवा फेसबुकमा पोस्ट गरेर उसले अनेक किसिमको गाली गर्ने, त्यो स्वतन्त्रताको एउटा पाटो भयो। अनि उसले बुझेर नबुझेर पनि अनेक किसिमको पोस्टहरू गरिरहेको हुन्छ भने तल्लो त्यहाँसम्मको उसलाई चाहिँ नीच सम्झिरहेको हुन्छ भनेको केही मानिसहरूको झुन्डका कारणले गर्दाखेरि पनि राम्रै काम गर्ने मानिसहरूलाई पनि असर गरिराखेको छ भन्ने चाहिँ हो। र बालेनको प्रसङ्गतर्फ फर्कौँ, धेरै मानिसहरूलाई चाहिँ यो नलागोस् कि बालेनले कान नै हातमा लिएर यो खालको डोजर लिएर यो कदम चालिरहेछन् भनेर। अनि बालेन स्वयंले पनि त्यो ढङ्गबाट काम नगरून् कि भोलि दीर्घकाल रूपमा असर चाहिँ ओहो मैले कतै कानुनै हातमा लिएर त्यो ढङ्गबाट प्रस्तुत भएको होइन जसका कारणले मलाई आज यो असर गर्यो भनेर भोलि फ्युचरमा त्यो असर पनि नगरोस्। यद्यपि यो कदम जे भइरहेछ यसको दीर्घकालीन असर त सकारात्मक पर्नेवाला नै छ, तर पनि भुइँ मान्छेहरू, कमजोर मान्छेहरू, केही अथवा रोजीरोटी खुसीको अनुभव गर्ने मान्छेहरूलाई चाहिँ कानुनै हातमा लिएर एउटा शासकले यो ढङ्गबाट प्रस्तुत भयो भन्ने उनीहरूको मनमा चाहिँ नलागोस् भन्ने चाहिँ हो। यो भावुकताको प्रसङ्ग पनि हुन्छ। यो जस्तो फुटपाथ व्यवसायको अघि पनि हामीले प्रसङ्ग निकाल्यौँ, त्यसलाई अलिकति जोडौँ। जस्तो 10,000 फुटपाथ व्यवसायी चाहिँ महानगरले हटाउँदैछ भनेर पनि समाचार प्रकाशित भएको छ। यो फुटपाथ व्यवसायलाई व्यवस्थित गर्ने भन्ने पनि बेला बेलामा सवालहरू आउँछ। मलाई चाहिँ के लाग्छ भने फुटपाथ व्यवसायी न कहीँ दर्ता भएको छ, को फुटपाथ व्यवसायी हो भन्ने पनि थाहा छैन। देशका विभिन्न भागबाट काठमाडौँमा गएर जो पनि त्यहाँ चाहिँ एउटा ठेलामा, दोकानमा, सडकमा चाहिँ बोरामा सामान लिएर बेच्न बस्न पायो, बेच्न सक्यो होइन।
त्यो अहिले भएका मान्छेलाई व्यवस्थित गर्ने भोलि आउने मान्छेहरूलाई फेरि त्यो चाहिँ नयाँ मान्छेहरूलाई के गर्ने अथवा कुनै सीमित ठाउँमा काठमाडौँको ठाउँमा जस्तो सीमित ठाउँमा त्यो कसैलाई पनि त्यो खालको संरचनामा राख्न मुस्किल हुनसक्छ। त्यो हिसाबले व्यवसाय गर्दै जाने मान्छेहरूले बिस्तारै बिस्तारै चाहिँ सटरहरू खोज्दै अथवा चाहिँ व्यावसायिक सटरहरूमा जस्तो एकचोटि बानेश्वरको प्रसङ्ग के आएको थियो भने अब हामीले लाखौँ भाडा तिरेर त्यही चिज हामीले यहाँ व्यवसाय गरिरहेका छौँ, हाम्रै अगाडि चाहिँ अर्को मान्छेले चाहिँ फुटपाथमा चाहिँ भाडा नतिरिकन ट्याक्स नतिरिकन चाहिँ सस्तोमा सामान बेचिराखेको छ, यसरी हामी अन्याय पऱ्यौँ भन्ने खालको त्यो दृष्टिकोणबाट पनि व्याख्या भइराखेको छ। त्यो हिसाबले चाहिँ व्यवसाय गर्ने मान्छेहरूले पनि आफ्नो पुँजीलाई बढाउँदै अथवा चाहिँ आफ्नो क्षमता अनुसार आफ्नो अझ सकेसम्म चाहिँ देशका विभिन्न भागबाट त्यहाँ गइरहेका छौँ, आफ्नै क्षेत्रमा कृषिमा अथवा आफू आत्मनिर्भर अन्य विषयमा पनि बनाऊँ अथवा चाहिँ विदेशबाट ल्याइएका सामानहरू बेचेर मात्रै देश धनी हुने पनि होइन। त्यो हिसाबले पनि फुटपाथ व्यवसायलाई व्यवस्थित उनीहरूलाई चाहिँ तत्काल हेर्दाखेरि त्यसलाई हटाएको जस्तो पनि उनीहरू मर्कामा परेको जस्तो पनि देखिन सक्छ। यदि आन्दोलनै गर्ने हो भने 10,000 मान्छे सडकमा आउने हो भने त्यो चाहिँ एउटा समस्या पनि फेरि अर्को सिर्जना हुनसक्छ होइन। त्यही त, त्यही भएर त्यो ठेलामा फलफुल र तरकारी बेच्ने मानिसहरू पनि तयार हुनु पऱ्यो कि मैले सडकमा बेचिरहेको छु, मैले त सडक कसैको अधिकार, त्यो त सवारी लिएर हिँड्ने मानिसहरूको अधिकार हो नि। कोही मान्छेले चाहिँ ठेला लिएर हिँडेकै पसल सडकमा राखेकै कारणले त्यहाँनिर कुनै एउटा सवारी आएर दुर्घटना भयो भनेदेखि त्यसको जिम्मेवार त आखिर को हुने त भनेको हामी आफै तयार हुनुपर्छ। तपाईँले सडकमा फलफुल तरकारी बेचिरहनु भएको छ भनेदेखि कुनै पनि बेला म यहाँबाट उठ्नुपर्ने हुनसक्छ। अनाधिकृत संरचनाहरूमा तपाईँ भाडा तिरेर लाखौँ या करोडौँ जे भने तापनि म आफैले गरेको गल्तीको भागीदार म आफै हुन सक्छु भनेर तपाईँले सुरुवातमै नक्सा पासदेखि लिएर बाटो मिचेको छ या छैन भन्ने कुरादेखि लिएर संरचनाको त्यो आधिकारिकता के हो त्यसमा पुष्टि भए पश्चात मात्रै त्यसमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। तपाईँले लगानी गर्ने मैले महानगरलाई ट्याक्स राजस्व तिरिराखेको छु त भन्नुहुन्छ, तर त्यो संरचना चाहिँ गलत छ, गलत ढङ्गबाट बनिराखेको छ, अनाधिकृत छ भनेदेखि त्यसले तपाईँको व्यवसायलाई अलिक अगाडिसम्म जानको लागि त्यो बाधा बन्न सक्छ। त्यसैले तपाईँले लगानी गर्दाखेरि तपाईँ स्वयं अनाधिकृत संरचनामा हुनुहुन्छ भनेदेखि पनि तपाईँ तयार रहनुपर्छ कि म कुनै दिन हट्नुपर्छ भनेर, र तपाईँ दीर्घकालसम्म काम गर्न चाहनुहुन्छ भनेदेखि पनि तपाईँ जुन संरचनामा बस्दै हुनुहुन्छ आफ्नो व्यापार व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ त्यो संरचनाको आधिकारिकताको पुष्टि पश्चात नै त्यहाँ बस्नुभयो भनेदेखि तपाईँ दीर्घकालसम्म तपाईँको आफ्नो आम्दानीको स्रोतलाई अझ अगाडि बढाउन सक्नुहुन्छ, त्यो ढङ्गबाट अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा तपाईँ स्वयं सचेत रहनुपर्छ। र यो काठमाडौँको मेयरको कदमले एउटा चाहिँ के अन्य पालिकाहरूलाई पनि के चाहिँ सहज भयो भने अहिले काठमाडौँमा चाहिँ जुन बालनको त्यो कदम चाल त सपोर्ट भइराखेको छ, एउटा लहर आइराखेको छ, यही बेलामा चाहिँ हामीले पनि चाहिँ यो कदमलाई चाहिँ सुरु गऱ्यौँ भने हामीलाई अलिकति सहज हुन्छ भन्ने हिसाबले अन्य पालिकामा पनि अनधिकृत संरचना हटाउने, फुटपाथ व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने कदमहरू चालिएको चाहिँ देख्न सक्छौँ। अब हामी अहिले चाहिँ भरतपुर महानगरमा भएको हुनाले चाहिँ भरतपुर महानगरले चाहिँ कहिले सुरु गर्ला होइन भन्ने पनि एउटा चाहिँ प्रतीक्षाको गाडी छ। एकचोटि भरतपुर महानगरको प्रसङ्गमा अलिक फरक तरिकाको फेरि कुराकानी हुनसक्छ। बालेन शाहको हक र रेणु दाहालको हकमा काम गराएका तरिकाहरू फरक हुन सक्छन्। यद्यपि विकासको कामहरू तीव्र गतिमा केही हदसम्म भइराखेका पनि छन् भरतपुरमा, र त्यसका अलावा जस्तो काठमाडौँकै प्रसङ्गलाई यहाँ हानेर ल्याएर जोड्ने हो भनेदेखि यहाँ पनि त्यस्ता संरचनाहरू धेरै छन्। बेसमेन्टका कुराहरूदेखि लिएर सडक चौडा बनाउन सक्नेदेखि लिएर बाटो मिचेका कुराहरूदेखि लिएर खालि जमिनमा चाहिँ टहराहरू बनेकादेखि लिएर अनाधिकृत संरचनाहरू कसरी तयार भइरहेछन् भन्नेदेखि लिएर सिजीको प्रसङ्गदेखि लिएर अन्य धेरै कुराहरू त्यस्तो छन् जुन संरचनाहरूमा महानगरले एक्सन लिन सक्छ तर भन्ने प्रसङ्ग यहाँनिर जोडिन सक्छ। त्यसमा हामी पछि अहिले फेरि लामो हुनसक्छ। पक्कै पनि होइन। अझै एउटा जस्तो तपाईँले तर भनेपछि मलाई के लाग्यो भने हिजो एउटा समाचार आएको थियो, राष्ट्रिय निकुञ्जको गेटै अगाडि चाहिँ मुख्यालय अगाडि नै अनधिकृत होटल चाहिँ त्यो नियम विपरीत मापदण्ड विपरीतको होटल चाहिँ सञ्चालनमा भनेर आयो। त्यो चाहिँ कस्तो भने त्यो पालिकाहरूले वडाहरूले चाहिँ पहिला चाहिँ त्यसलाई बनाउँदै गर्दा स्वीकृत पनि दिने, निर्माण सम्पन्न हुँदासम्म चाहिँ आँखा चिम्लेर बस्ने होइन, अनि बनिसके पछाडि चाहिँ त्यो समस्याको रूप पाउँछ अनि त्यो चाहिँ अब त्यो विभिन्न स्वार्थले चाहिँ त्यसलाई चाहिँ उचालिराख्ने खालको पनि देखिन्छ। त्यो भएर हामीले काठमाडौँबाट के बुझ्न सक्छौँ भने यदि अनधिकृत हो भने चाहिँ त्यसलाई अझैबाट रोक्नुपर्छ। यदि बढाउँदै बढाउँदै जाने हो भने चाहिँ त्यो चाहिँ लामो समय जति लम्बिँदै गयो त्यति चाहिँ कठिन, भोलि आउने व्यवस्थापन गर्न कठिन हुनसक्छ। र यति पनि आजलाई हामीले अब यति भन्दै भरतपुरको प्रसङ्ग आइ नै हाल्यो। बिग्रिनुभन्दा पहिले नै काठमाडौँमा बिग्रिएको प्रणालीलाई जुन भत्किएको प्रणालीलाई जुन बनाउँदैछन् बालनले भन्ने दृष्टिकोणबाट पनि अघि मैले डाक्टर सूर्यराज आचार्यको प्रसङ्ग छोडेँ। भरतपुर त खुला छ, संरचनाहरू अथवा मानिसहरूको बसाइसराई भएर आउने क्रम अथवा
त्यो बढ्दो छ अथवा इमर्जिङ सहरको रूपमा लिइन्छ भरतपुरलाई अथवा चितवनकै प्रसङ्गमा कुरा गर्ने हो भनेदेखि प्रणाली बिग्रनुभन्दा पहिले नै कसरी चाहिँ अलिकति दीर्घकाल सोच बनाएर महानगरले त्यो खाका त्यो डिजाइनमा अथवा चाहिँ क्षति हुनबाट अगाडि नै त्यो खालको चाहिँ मापदण्ड अनुसार त्यो खालको चाहिँ भिजन अनुसार अगाडि बढ्न सक्यो भनेदेखि भरतपुर महानगरको प्रसङ्गमा कुरूप बन्थेन भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। हुन्छ, हामी आगामी दिनमा अन्य समसामयिक विषयमा चर्चा परिचर्चा लिएर उपस्थित हुनेछौँ। आजका लागि भने देश जगतको यो समाचार र विश्लेषणमूलक यो हाम्रो गन्थन यहीँ टुङ्ग्याउँछौँ। नमस्ते। नमस्कार।